we are listening Korean music and dancing. Now dancing is Indralimbo. Yeah, and Korean people's is playing harmonium. Nepal pure nagarik jasle Nepal ko bhumina aera pani euta apni rashtra ko euta chai dhun bajaundai huncha ra hamro patrakar Indra Limbu samaj sevi pani huncha waha tyo dhun ko piche gardai waha nachi rahnu huncha. Nice to meet you, sir. Yeah. Okay, nice to meet you. Okay, once again, what's your name? What's your next name? My name is Lobby. I'm from Korea. I'm a Nepal. I'll know you. Garan Bajar, Burashiba Chokuma, the class in the lab. Okay. Yeah. Gimbersa Bastard. ओके संसारभरी इंटरनेट को माध्यम हिड़न भाग संपूर्ण दर्शक वृन्दलाई म इंद्र लिम्बू को तर्फबाट दुवै जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु. यतिखेर तपाईले देखिरहेकन भएको छ एकदम सुन्दर घर अगाडि म उभिरहेको छु र अनलाइन हेर्दै गर्नुहुन हाम्रो नमस्कार अनलाइन टेलिभिजन. यस च्यानललाई लाइक सब्स्क्राइब कमेन्ट शेयर गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु. आदरणीय फ्यामिली ज्यू राजन दर्शकबिन्दु ज्यूहरु हामी कहाँ छौ र हामी कुन ठाउँमा छौ भन्ने विषयमा जानकारी दिनको लागि हामी तपाईहरुकै आफ्नै हृदयका पत्रकार हुनुहुन्छ समाजसेवी सामाजिक अभियन्ता नरेश क्षितिजीसँग कुराकानी गर्नेछौँ र केही समय पछाडि हामी विनोद चुरेली कमेडी कलाकार उहाँसँग हामी कुराकानी गर्नेछौँ. अनलाइन हेर्दै गर्नु नमस्कार अनलाइन टेलिभिजन. नमस्कार सम्पूर्ण दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र हामी यतिखेर चाहिँ एउटा यस्तो ठाउँमा आएका छौँ. हामी यतिखेर कोरियामा छौँ त भन्दैनौँ तर कोरियाको स्टाइलको एउटा घर नजिक रहेका छौँ. यो घर चाहिँ एकदमै सुन्दर रहेको छ. यो ठाउँ कुन ठाउँ होला यहाँहरूले पत्ता लगाउनु होला पनि भन्न चाहन्छौँ. र यतिखेर यो हाम्रो तलतिर रहेको छ ड्रागनहरूको चाहिँ खेती रहेको छ र यहाँ चाहिँ कोरियन प्रविधिको यो घर रहेको छ. तपाईँहरूलाई हामीले देखाइसकेका छौँ यो चाहिँ एउटा सुन्दर घर जो चाहिँ कोरियन प्रणालीमा बनेको छ र चाहिँ यहाँ हामी चाहिँ एकजना कोरियन व्यक्तित्वसँग पनि कुराकानी गऱ्यौँ. उहाँ चाहिँ म्युजिकको चाहिँ धुनहरू पनि सुन्यौँ हामीले, एकदमै खुसी लागेको छ. उहाँ चाहिँ कोरियाबाट नेपालमा आएर नेपालको भूमिमा चाहिँ नेपाललाई माया गरेर नेपालको भूमिमा चाहिँ व्यवसायहरू सञ्चालन गर्नुहुन्छ. उहाँले चाहिँ कोरियन रेस्टुरेन्ट पनि खोल्नु भएको छ भन्ने उहाँले भनिसक्नु भएको छ र जाँदा जाँदै हामी चाहिँ उहाँसँग यो कुराकानी पनि गरिसक्यौँ र जाँदा जाँदै सम्पूर्णलाई धन्यवाद दिँदै हामी छुट्न चाहन्छौँ यतिखेर. धन्यवाद, थ्याङ्क यू फर धन्यवाद. यतिखेर यो चाहिँ कोरियन हाउसमा रहेका छौँ. हामी के भन्न चाहन्छौँ भने आज
नेपालका चाहिँ 50 लाख युवाहरू विदेशी नपरेको छ। देशमा रोजगारी को ग्यारेन्टी नभएपछि आज खाडी मुलुक लगायत कोरिया जस्ता मुलुकहरुमा गएर चाहिँ नेपालीहरु काम गर्न परिरहेको अवस्था छ। नेपालको एउटा चाहिँ राजनीतिक परिस्थिति, नेपालको एउटा चाहिँ भनौं यो समस्याका कारणले आज विदेशमा पलायन हुन परेको छ। तर यतिखेर हामी देख्दै छौं जो विदेशी नागरिक कोरियन नागरिक हुनुहुन्छ उहाँ नेपालमै आएर फेरि पनि नेपाल जस्तो ठाउँमा पनि आएर केही सम्भावना छ, नेपालमा केही गर्नु, यसरी नेपालमा आउनु भएको छ, एकदम खुशी लागेको छ यहाँलाई देखेर, उहाँलाई देखेर हामी एकदम खुशी भएका छौं। र चाहिँ हामी सम्पूर्ण चाहिँ युवाहरूलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने आफै गर्न सकियो भने यो देशमा पनि सम्भावनाहरू धेरै छन्। तसर्थ विदेश जानु पनि विदेश जान नपर्ने अवस्था सिर्जना गर्न हामी यहाँकै भूमिमा भनेर चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ। किनकि यति आकर्षण छ, नेपालमा चाहिँ धेरै सम्भावनाहरू छ, प्राकृतिक रूपमा चाहिँ यहाँको हावापानी हरेक कुरा चाहिँ नेपालमा चाहिँ एकदमै चाहिँ प्रकृतिले पनि दिएको छ र नेपालमा सम्भावना छ भनेर विदेशीहरू नेपालमा आइरहेको अवस्था छ भने फेरि हामी चाहिँ विदेशी नै पर्ने अवस्था छ। यसरी विदेशी नपरोस्, आफ्नै ठाउँमा चाहिँ केही गर्न सकियोस् भनेर चाहिँ युवाहरू चाहिँ यहाँ यो देशमा चाहिँ केही गरौँ भन्ने चाहिँ हामी यसै कार्यक्रमलाई कार्यक्रमबाट चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। र यो हामी चाहिँ यसरी विदेशीले नेपालमा चाहिँ विदेशी नागरिकले गरेको एउटा चाहिँ अनुकरणीय उदाहरणीय काम पनि यहाँहरूलाई देखाउनका लागि हामी यो भिडियो बनाइरहेका छौँ। यो हेर्दै गर्नुहोला, सबैलाई धन्यवाद। ओके, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेरिरहनु भएका सम्पूर्ण आदरणीय फ्यामिलीजीहरूमा दर्शकबिनहरूमा के भन्न चाहनुहुन्छ हाम्रो कमेडी कलाकार जुडेल सर? सबैलाई नमस्कार, फेरि पनि नमस्कार अनलाइन टिभी हेरेर बसिरहनु भएका नेपाली दाजुभाइहरूलाई। र आज हामी विशेष गरी यो नमस्कार अनलाइन टिभीको यो एउटा भिडियो खिच्ने सिलसिलामा हामी यो पानमारा छको यो भित्री अलिकति गाउँभित्र हामी आयौँ र यहाँ कोरियन बाजेको पनि बाजेसँग भेटघाट गऱ्यौँ र उहाँले गर्नुभएको एउटा कृषिमा योगदान पुर्याउनु भएको होइन त्यो पनि हामीले हेऱ्यौँ। हामीलाई एकदमै उत्साहजनक हामीलाई भयो, एकदम जागरूक पनि एक्टिभ, अरूले पनि हेरेर यो भिडियो हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला सक्छु। यो भिडियोले लगभग तपाईँको चाहिँ 2-3 हजार सब्सक्राइब बटुलोस् भन्ने शुभकामना पनि दिँदछु। धन्यवाद। यतिखेर फ्यामिलीजीहरू छक्क भइरहनुहुन्छ दर्शकबिनहरू। जाँदा जाँदा के भन्न चाहनुहुन्छ हाम्रो पत्रकार? नमस्कार, नमस्कार अनलाइन टेलिभिजन हेर्नुहुने तपाईँ सम्पूर्णमा। टेलिभिजनको नामै कस्तो छ, नमस्कार छ अन्त हाम्रो नमस्कार भनेपछि सबैजना पनि छ। त्यही भएर हामी 3 जना छौँ क्या, मेरो मात्रै भएको एउटा हुन्थ्यो अब त 3 जना एकैचोटि नमस्कार, हाम्रो नमस्कार अनलाइन टेलिभिजन छ। र विशेष गरी चाहिँ आज हामी एउटा चाहिँ प्राकृतिक रूपमा चाहिँ प्रकृतिलाई मन पराएर चाहिँ यो धरान छमा चाहिँ एकजना कोरियन नागरिक चाहिँ बस्नु भएको छ। हामीले तपाईँलाई यो भिडियो देखाइसकेको छौँ, सुन्दर घर कोरियन प्रणालीबाट बने घरहरू चाहिँ देखाइसकेका छौँ। र चाहिँ विदेशी नागरिकले पनि नेपालमै केही गर्नुपर्छ, नेपालमा चाहिँ सम्भावना छ भन्दा चाहिँ एउटा चाहिँ खेतीपातीदेखि लिएर विभिन्न चाहिँ यो भनौँ ड्रागन फ्रुटहरू यस्तो यस्तो चाहिँ गरिरहनु भएको छ होइन। त्यसैले हामी युवाहरू पनि अब चाहिँ देशमै केही गर्नुपर्छ, के विशेष गरी त कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छौँ। र चाहिँ अब यो चाहिँ हाम्रो यो भिडियो चाहिँ हेरिदिनु होला र चाहिँ आफ्नो ठाउँमा पुर्याइदिनु होला चाहिँ, ताकि यो भिडियो हेरेर चाहिँ हामी युवाहरूलाई पनि केही गर्ने, नेपालमै केही एउटा चाहिँ कृषिमा खेतीमा चाहिँ केही गर्ने प्रेरणा मिलोस् भन्ने चाहिँ अनुरोध गर्दै लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। ओके, यता इन्द्र लिम्बू जस यो कलाका क्षेत्र मिडिया क्षेत्रमा लामो समय काम गर्नुभएको छ, अब उहाँलाई हामी हाम्रो नमस्कार अनलाइन टेलिभिजन, हाम्रो नमस्कार अनलाइन टिभी र हाम्रो यो फिल्म सम्बन्धी कामको सिलसिलामा धेरैतिर जाँदा हामी मजा पनि गर्छौँ, डिस्कस पनि पढ्छौँ होइन, यो हरेक कुराहरू गर्छौँ। तर आज नमस्कार अनलाइन टिभी यो भिडियो हेरेर चाहिँ सक्दो 2-3 हजार चाहिँ सब्सक्राइब होइन। हाम्रो विनय सरले चाहिँ एउटा कुरा बिर्सिनु भयो होइन, के कुरा भन्दाखेरि रमाइलो पनि गर्छौँ डिस्कस पनि गर्छौँ, तर एउटा कुरा बिर्सिनु भयो, के कुरा भन्नु नि? हजुर भन्नु न। मोमो चाउमिन पनि खान्छ।